सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको भिडियो र मेरो युट्युब च्यानल द स्टडी रुममा चाहिँ स्वागत छ। आज फेरि पनि हामी बीबीएस फर्स्ट इयरको चाहिँ इङ्ग्लिस अन्तर्गत पर्ने प्याटर्न्स फर कलेज राइटिङ भन्ने बुकबाट एउटा कज एन्ड इफेक्ट एसे द केस अगेन्स्ट एयर कन्डिसनिङ भन्नेको बारेमा डिस्कस गर्छौँ, जुन एसे चाहिँ स्ट्यान कक्सले लेख्नु भएको हो। ओके, यहाँ थोरै चाहिँ एसे र राइटरको बारेमा चाहिँ कुरा गरौँ, अनि त्यसपछि हामी मेन टपिकमा चाहिँ मुभ गर्छौँ। सो स्ट्यान कक्स born in 1955. He has earned the PhD from UI University in 1983 and worked for the US Department of Agriculture as a geneticist for 13 years. Okay, so he mainly writes about sustainability, ecology and agriculture. है, sustainability भने दिगो कुरा गर्छ हामी, अथवा दिगो समयसम्म केही रहने अथवा लामो समय केही टिकाउको कुरा गर्छौँ, इकोलोजीको कुरा भयो अथवा एग्रिकल्चरको बारेमा चाहिँ उनले धेरै कुरा लेख्छन्। सो नाउ ही इज वर्किङ एज अ सिनियर साइन्टिस्ट एट दि ल्यान्ड इन्स्टिट्युट एन्ड एग्रिकल्चरल रिसर्च एन्ड पोलिसी अर्गनाइजेसन इन कान्सासमा चाहिँ उनले ल्यान्ड इन्स्टिट्युट भन्ने छ, त्यसमा चाहिँ एउटा साइन्टिस्टको रूपमा चाहिँ काम गर्दैछन्। सो ही इज द अथर अफ सिक प्लानेट, ओके, कर्पोरेट फुड एन्ड मेडिसिन 2008 मा चाहिँ उनले पब्लिस गरेको चाहिँ यो सिक प्लानेट भने इन्भाइरोमेन्टल साइन्स सम्बन्धी अथवा इन्भाइरोमेन्ट सम्बन्धी धेरै कुराहरू लेख्नु भयो र अहिलेको प्लानेट सिक छ विभिन्न खालका फोहोरहरू पोल्युसनका कारणले भन्ने खालको चाहिँ यसमा छ। सो एन्ड लुजिङ आवर कुल, हेर है, लुजिङ आवर कुल अनकम्फर्टेबल ट्रुथ अबाउट एयर कन्डिसनिङ वर्ल्ड भन्ने चाहिँ उनले अर्को चाहिँ लेखेको हो 2010 मा चाहिँ, एन्ड फाइन्डिङ न्यू वेज टु गेट थ्रु दि समर भन्ने यी दुईवटा बुक चाहिँ उनले पब्लिस गरेको चाहिँ एकदमै इम्पोर्टेन्ट बुकहरू अथवा आर्टिकलहरू हो भनेर बुझ्नु पर्यो। सो नाउ लेट्स सी द ब्याकग्राउन्ड अन एयर कन्डिसनिङ। एयर कन्डिसन भने के हो अथवा चाहिँ कहिलेदेखि चाहिँ यसको चाहिँ स्टार्ट भयो भन्ने कुरा हाम्रो सर्टकटमा चाहिँ एउटा ब्याकग्राउन्ड छ। द फर्स्ट मोडर्न एयर कन्डिसनर वाज बिल्ड इन 1903 बाई विलिस क्यारियर एन्ड इन्जिनियर। ओके, एउटा इन्जिनियर विलिस क्यारियरले चाहिँ 1903 मा चाहिँ सबैभन्दा पहिला एउटा एयर कन्डिसनर मेसिनको चाहिँ इन्भेन्सन गरेको थियो अथवा बनाएको थियो भन्ने भयो। सो फर द फर्स्ट डिकेड्स अफ 20th सेन्चुरी एयर कन्डिसनिङ मोस्टली सर्भड इन्डस्ट्रियल पर्पस, कुलिङ फ्याक्ट्रिज, टेक्सटाइल मिल्स एन्ड प्रिन्टिङ प्लान्ट्स एन्ड ग्रेजुअली स्प्रेड टु हस्पिटल्स, होटल एन्ड मुभी थिएटर्स हो। सबभन्दा पहिला अथवा 20th सेन्चुरीको चाहिँ फर्स्ट डिकेडमा चाहिँ 1903 मा चाहिँ यो सुरु भइसकेपछि 1910 सम्म चाहिँ भनौँ न जति पनि एयर कन्डिसन मेसिन हो भने तिन चाहिँ कहाँ युज भयो भन्दाखेरि इन्डस्ट्रियल पर्पस, ठुल्ठुला इन्डस्ट्रीहरूमा चाहिँ अथवा केही त्यस्तो ठाउँमा चाहिँ युज गर्ने, अथवा कुलिङ फ्याक्ट्रिजहरू है, केही कुरालाई चाहिँ कुलिङ गरेर राख्नुपर्ने अवस्था छ भने, अथवा टेक्सटाइल मिलहरूमा अथवा प्रिन्टिङ प्लान्ट्सहरूमा चाहिँ युज हुँदै भयो र बिस्तारै त्यहाँ युज गर्दै गइसकेपछि बिस्तारै कहाँ सुरुवात भयो भने हस्पिटलहरूमा, ओके, होटलहरूमा अथवा मुभी थिएटर फिल्म हलहरूमा चाहिँ एसी राख्ने चाहिँ काम हुन थाल्यो। ओके, सो आफ्टर द वर्ल्ड वार सेकेन्ड इट डेभलप्ड इन स्मलर युनिट्स एन्ड युज इन रेजिडेन्सियल एरिया। त्यसपछि चाहिँ सानो सानो खालको एसीहरू पनि बनाउने वर्ल्ड वार सेकेन्ड पछि, र धेरै मान्छेहरूले चाहिँ आफ्नो रेजिडेन्सियल एरिया आफ्नो घरमा पनि एसी राख्न थाले है, पहिला त्यस्तो चाहिँ थिएन भन्यो। सो दिस इन्भेन्सन ह्याड इनर्मस डेमोग्राफी इफेक्ट अन द युनाइटेड स्टेट हो। जुन त्यो इन्भेन्सन भयो अथवा एसीको कारणले गर्दाखेरि एकदमै ठुलो डेमोग्राफिक मान्छेको बसोबासमा अथवा मान्छेको जीवनस्तरमा चाहिँ ठुलो इफेक्ट पार्यो युनाइटेड स्टेटमा चाहिँ, अमेरिकामा चाहिँ। कसरी भन्दाखेरि द स्प्रेड अफ द एयर कन्डिसनिङ इन द 1960s एन्ड 1970s है, 1960 अथवा 1970 सम्म हेरौँ, यहाँ सुरु चाहिँ 1903 मा भएको छ भने 1960-70 पुग्दासम्म चाहिँ यति धेरै फैलियो कि मान्छेले आफ्नो घरमा पनि एसी राख्न थालिसकेपछि त्यसको असर के भयो भन्दाखेरि मेड पोसिबल द लार्ज सिफ्ट इन पिपल, मान्छे चाहिँ सिफ्ट हुने अथवा बसोबास गर्नुपर्ने अथवा एक ठाउँबाट अर्को सर्नुपर्ने, एन्ड बिजनेस टु दि अमेरिकन सन बेल्ट। अमेरिकाको चाहिँ सन बेल्ट भने तराई क्षेत्र अथवा चाहिँ साउथ वेस्ट भन्छ, अथवा साउथमा अथवा साउथ वेस्टको मान्छेहरू चाहिँ जुन ठाउँमा गर्मी हुन्छ त्यहाँको मान्छेहरू सिफ्ट हुन थाले। उनीहरूले बिजनेस सिफ्ट गर्ने, उनीहरू आफ्नो परिवार घर परिवार सार्नुपर्ने। कारण के भन्दाखेरि एकदमै गर्मीको कारणले गर्दा गर्मी यति धेरै बढ्यो कि जसको कारण के हो, एसी हो भन्ने कुरामा चाहिँ यहाँ राइटर चाहिँ स्ट्यान कक्स चाहिँ भन्न चाहन्छन्। ओके, अब यसलाई चाहिँ सर्टकटमा चाहिँ एउटा समरीको रूपमा चाहिँ हेरौँ। ओके, सो यो आर्टिकलमा चाहिँ कक्सले के भन्न खोजेका छन् भन्दाखेरि द मेन कज अफ ग्लोबल वार्मिङ इज एयर कन्डिसनर है। त्यति बेला उनले जब यो आर्टिकल लेख्यो त्यति बेला चाहिँ धेरै हदसम्म
ग्लोबल वार्मिङ बढिसकेको कारणले गर्दा उसले के भन्छन् भन्दा सबैभन्दा धेरै कारण अथवा सबैभन्दा ठुलो कारण यो संसारमा तापक्रम वृद्धि हुने भनेको के हो एयर कन्डिसन हो भन्छ। अनि उनले यो एयर कन्डिसनलाई चाहिँ एउटा के भन्छ भने ह्युमिडिटी रिड्युसिङ है, ह्युमिडिटी भनेको चाहिँ त्यो आर्द्रता हुन्छ प्रत्येक हावामा अथवा प्रत्येक कुरामा चाहिँ अलिकतिको पानीको मात्रा हुन्छ त्यसलाई चाहिँ रिड्युसिङ गर्ने, त्यसलाई चाहिँ सोच्ने काम चाहिँ केले गर्छ एसीले गर्छ। इलेक्ट्रिसिटी बिल बसिङ अथवा चाहिँ जब एसी लगायो इलेक्ट्रिसिटीको चाहिँ एकदमै धेरै बिल आउने है, अथवा धेरै इलेक्ट्रिसिटी कन्ज्युम गर्ने मेसिनको रूपमा पनि उनले एसीलाई भनेको छ। अनि फ्लोरोकार्बन फिल्ड एप्लायन्स भने यसले चाहिँ फ्लोरोकार्बन चाहिँ उत्पादन गर्छ जसले गर्दाखेरि सोझै ओजोन तह छ त्यो ओजोन तहलाई के गर्छ विनाश गर्ने काम गर्छ भन्ने। एन्ड ग्रिन हाउस ग्यास इमिटर एन्ड वर्स्ट पावर गजलर इन द वर्ल्ड। उनले के भन्छ भने ग्रिन हाउस ग्यास इमिटर है, ग्रिन हाउस ग्यास भनेको जसले ओजोन तहलाई चाहिँ कमजोर बनाउँछ अनि माथिको चाहिँ तातो तल आउँछ र त्यो एउटा किसिमको चाहिँ लेयर बसेर तलको चाहिँ तापक्रम चाहिँ बढिराख्ने अथवा चाहिँ ग्लोबल वार्मिङ बनाइरहने ग्रिन हाउस ग्यास इमिटरलाई चाहिँ हामी अथवा पावर गजलर भने एकदमै धेरै पावर खाने एकदमै धेरै चाहिँ इलेक्ट्रिसिटी चाहिने एउटा मेसिनको रूपमा चाहिँ उनले भनेका छन्। सो द राइटर इज अगेन्स्ट दि युज अफ एयर कन्डिसनर इन एभ्रिडे लाइफ हो। उनले चाहिँ एभ्रिडे लाइफमा चाहिँ एयर कन्डिसन मस्ट नट बी युज भनेको छ, सकेसम्म युज गर्नु हुँदैन भन्ने पक्षमा छन्। सो के सजेस्ट गर्छन् भन्दाखेरि युएसएको अथवा अमेरिकाको पिपुलले चाहिँ एयर कन्डिसनलाई चाहिँ युज नगर्नुपर्ने है, गरिहाले पनि एउटा एकदमै आवश्यक ठाउँमा जस्तै हस्पिटल ओके आर्किभ्स एन्ड कुलिङ सेन्टरमा चाहिँ युज गर्नुपर्छ। अन्य नर्मल रूपमा चाहिँ नर्मल घराइसी काममा अथवा सामान्य अफिसहरूमा चाहिँ यसको युज नगर्नु भन्ने खालको कुरा चाहिँ गर्छन्। सो हि मेन्सन्स द डिसएडभान्टेज अफ एयर कन्डिसनिङ मेसिन, धेरै चाहिँ यसको चाहिँ डिसएडभान्टेज छ बेफाइदाहरू छन् भन्छन्। ओके सो पिपुल इन वासिङटन डिड नट ह्याभ टु एक्सपिरियन्स दि एक्सट्रिम हिट है, किन भन्दाखेरि देयर हाउसेस वेयर वेल इक्विप्ड विथ एयर कन्डिसनर ओके अल्दो इट रिड्युसेस हिट इट इन्क्रिजेस इलेक्ट्रिसिटी बिल एन्ड हेल्प्स इन्क्रिज ग्रिन हाउस इफेक्ट। मान्छेहरूले चाहिँ जस्तो वासिङटनमा बस्ने मान्छेहरूले खासै चिसो के अरे गर्मीको महसुस गरेका छैनन्, किन भन्दाखेरि उनीहरूको प्रत्येक घरमा एसी छ, बाहिर जानु पऱ्यो भने कारमा एसी छ, अफिसमा पुग्दाखेरि एसी छ, कहिलेकाहीँ रेस्टुरेन्टमा गएर चाहिँ खाजा खानु पऱ्यो भने त्यहाँ पनि एसी छ भने सबै ठाउँमा एसीको व्यवस्था भइसकेपछि मान्छेले फिल गरेका छैनन्। तर त्यही एसीको कारणले गर्दाखेरि बाहिरको टेम्परेचर के भइरहेको छ एकदमै एक्सट्रिम रूपमा बढिराखेको छ भन्ने कुरा चाहिँ उनले गर्छन्। र एकदमै इलेक्ट्रिसिटी पनि धेरै खाने भएर स्टेटलाई अथवा चाहिँ राज्यलाई पनि सरकारलाई पनि के भएको छ इकोनोमिक लोड चाहिँ बढिराखेको छ भन्ने कुरा चाहिँ उनले भन्छन्। अर्को कुरा उसले ग्रिन हाउस इफेक्ट ग्यासले चाहिँ एकदमै धेरै प्रड्युस गर्ने भएर यो इन्भाइरोमेन्टमा चाहिँ के भएको छ पोल्युसन भएको छ भन्ने कुरा उनले गर्छन्। सो एकर्डिङ टु राइटर युजिङ एसी इज नट गुड एक्टिभिटी इट रुइन्स आवर अन नेचुरल इन्भाइरोमेन्ट। एसी धेरै प्रयोग गर्यो भने त्यसले के गर्छ हाम्रो नेचुरल इन्भाइरोमेन्टलाई चाहिँ खराब गर्ने अथवा रुइन गर्ने काम गर्छ भन्छ। ओके अब उनले अर्को कुरा के पनि भनेको छ भने ग्लोबल टेम्परेचर इन्क्रिज गर्नमा चाहिँ अथवा चाहिँ ग्रिन हाउस ग्यास चाहिँ इन्क्रिज गर्नमा चाहिँ सबैभन्दा ठुलो हात के को छ एसीको छ। अन्य पनि धेरै कुराहरू छन् जस्तो रेफ्रिजरेटरहरू पनि छ अथवा बर्निङ फोसिल फ्युलहरू छन् जस्तो पेट्रोल डिजलहरू पनि गर्छ, तर त्योभन्दा पनि अझै धेरै कसले गर्छ एसीले गर्छ भन्ने उनको भनाइ छ। सो ड्यु टु ग्लोबल वार्मिङ वी अगेन निड मोर एयर कन्डिसनिङ मेसिन्स हो। ग्लोबल हेरौँ यसको एउटा चेन्ज छ कि एसीको युज धेरै गर्यो ग्लोबल वार्मिङ हुन्छ अथवा गर्मी बढ्छ, गर्मी धेरै बढ्यो भने फेरि मान्छेलाई के चाहिन्छ चिसो बनाउनको लागि एसी चाहिन्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। सो अमेरिका हेज बिकम वान अफ द हाइएस्ट ग्रिन हाउस ग्यास प्रोड्युसिङ कन्ट्रिज इन द वर्ल्ड द्याट डबल्स द युज अफ इलेक्ट्रिसिटी हो। अनि विश्वमै कुरा गर्ने हो भने सबैभन्दा धेरै एसी युज गर्ने र ग्रिन हाउस ग्यास इफेक्ट के अरे प्रोड्युस गर्ने कन्ट्री भने अमेरिका हो, जसले गर्दाखेरि के रहेछ एकदमै धेरै इलेक्ट्रिसिटीको युजलाई पनि बढाएको छ, डबल नै बढाएको छ भन्ने कुरा भन्छन्। ओके अब उनले चाहिँ सकेसम्म चाहिँ यदि एसी नहुने हो भने वर्क प्लेस कस्तो हुन्थ्यो अथवा होम कस्तो हुन्थ्यो अथवा चाहिँ अफिसहरू अन्य कस्ता हुन्थ्यो अथवा टाउनै कस्तो हुन्थ्यो भन्ने कुरा गरेका थियन्। अब एट वर्क है यदि वर्क प्लेसमा चाहिँ अथवा काम गर्ने ठाउँमा चाहिँ एसी नभइदिएको भए कस्तो हुन्थ्यो त अहिलेको वर्ल्ड भन्ने कुरा पनि उनले गरेका छन्। सो वी क्यान एक्सपिरियन्स भेरी डिफरेन्ट सिचुएसन इन वर्क प्लेस इफ वी डु नट युज एयर कन्डिसनर्स हो, फरक हुन्थ्यो भन्छन्। सो अफिसेस विल बी क्लोज ड्युरिङ समर एन्ड द वर्कर्स विल हेभ अ लिटल वर्किङ आवर्स हो। यदि एसी नलगाउने हो भने समरमा चाहिँ गर्मी हुन्थ्यो र त्यो कारणले गर्दाखेरि अफिसहरू के हुन्थे बन्द हुन्थे। र अर्को कुरा चाहिँ यदि खुला भयो भने के हुन्थ्यो एकदमै थोरै अथवा वर्किङ आवर चाहिँ कम हुन्थ्यो, 10 to 4 9 to 5 हुने थिएन कि
2-4 घण्टा चाहिँ वर्किङ आवर कम हुन्थ्यो गर्मी समयमा चाहिँ भन्थ्यो। सो दे क्यान डु देयर वर्क इन फ्लेक्सिबल म्यानर हो, मान्छेले के गर्थ्यो भने आफ्नो काम चाहिँ एकदमै फ्लेक्सिबल तरिकाले गर्न पाउँथे है। एसी भयो भने के हुन्छ, अफिसमा त्यस्तो गर्मी भन्ने छैन, सबैले जानु पऱ्यो 9 to 5 अथवा 10 to 4 चाहिँ अफिसमा बस्नै पऱ्यो, काम गर्नै पऱ्यो। तर गर्मी भएको भए के हुन्थ्यो, ठिक्क चाहिँ शीतलता भएको ठाउँमा चाहिँ जाने, काम गर्ने सकिने, त्यो एकदमै फ्लेक्सिबल म्यानरमा चाहिँ काम गर्न सकिन्थ्यो भन्छ। सो अल अफिसेस विल बी इक्विप्ड विथ लार्ज ओपन विन्डोज हो। यदि एसी नहुने हो भने है, जस्तो अहिलेको जहाँ पनि यदि कसैले एसी चलाउँछ भने के गर्छन्, झ्याल ढोका बन्द गर्नुपर्ने हुन्छ। जस्तो बसमा पनि एसी छ भने झ्याल ढोका बन्द गरेर भन्छ भने जस्तै घरको पनि झ्यालहरू साना हुने, ढोकाहरू साना बनाउने, अनि त्यो एसी चलाउँदाखेरि तिनीहरू पनि बन्द गर्नुपर्ने जुन हुन्छ नि। भने यदि एसी नहुने हो भने यो संसारमै अथवा चाहिँ हुँदैन थियो भने के हुन्थ्यो भने देयर विल बी लार्ज ओपन विन्डोज है, घरका झ्यालहरू ठुल्ठुला हुन्थे, सिलिङ फ्यानहरू हुन्थे, विन्डो फ्यानहरू हुन्थे अथवा डेस्क फ्यानहरू हुन्थे, जसले गर्दाखेरि विच रिड्युसेस द कन्जम्सन अफ हाई अमाउन्ट अफ इलेक्ट्रिसिटी हो। इलेक्ट्रिसिटी पनि बचाउँथ्यो कि एउटा एसी युज गर्दाखेरि धेरै इलेक्ट्रिसिटी हुन्छ भने त्यसको सट्टामा हामीले 10औँवटा फ्यान युज गर्दा पनि त्योभन्दा पनि कम हुन्छ भन्नु खोजेको छ है। इलेक्ट्रिसिटी एकदमै धेरै युज गर्छ एसीले भन्ने कुरा चाहिँ राइटरले भन्न खोजेको छ। So then the nation will have less economic burden by reducing the cost of running government by providing more holidays to its worker to avoid hot temperature हो। यदि हट टेम्परेचरमा चाहिँ अफिसहरू बिदा हुने हो भने, अफिस बिदा भयो भने के हुन्छ, कुनै पनि अफिसमा चाहिँ एसी चलेन अथवा फ्यान चलेन, इलेक्ट्रिसिटी पनि चल्ने भएन, त्यो हुँदाखेरि गभर्मेन्टको चाहिँ जुन इकोनोमिक बर्डन छ त्यो पनि के हुन्थ्यो, घट्थ्यो, इकोनोमिक भार पनि घट्थ्यो भन्ने कुरा चाहिँ उनले भन्न खोजेका छन्। सो द पार्लियामेन्ट sessions will be running at the cool shade of trees in the open lawn during warm session हो। यदि पार्लियामेन्ट पनि एसी नहुने हो भने उनीहरू के गर्थे, बाहिर बस्थे अथवा चाहिँ एउटा ओपन ठाउँमा चाहिँ चौरमा बसेर, जहाँ छारी भएको ठाउँमा चाहिँ बसेर के गर्थे, उनीहरूले आफ्नो चाहिँ पार्लियामेन्टको चाहिँ कामहरू अगाडि बढाउँथे। सो इन हट समर डे द पार्लियामेन्ट सेसन्स विल नट रन विच रिड्युसेस द कस्ट अफ इलेक्ट्रिसिटी अफ द गभर्मेन्ट हो। यदि एसी हुने थिएन भने त्यो पार्लियामेन्ट चाहिँ गर्मीको समय चाहिँ चल्ने थिएन, त्यो बन्द हुने बित्तिकै त्यो पार्लियामेन्टको जुन बिल्डिङ हुन्छ त्यहाँ चल्ने एसी, त्यहाँ कन्जम्सन हुने खालको चाहिँ इलेक्ट्रिसिटी त्यो सबै बस्थ्यो र त्यो हुने बित्तिकै इकोनोमिक भार सरकारलाई पनि कम पर्थ्यो भन्छ। अर्को हेरौँ होम, एट होम। यदि एसी नहुने हो भने घर कस्तो हुन्थ्यो त भन्ने हो। सो पिपल विल कन्स्ट्रक्ट हाई सिलिङ विथ बेटर क्रस भेन्टिलेसन एन्ड विन्डोज हो। यदि घरमा एसी छैन भने मान्छेले घरको सिलिङ के गर्थे, उच्च बनाउँथे भने हो। एकदमै होचो घर होइन कि उच्च घर बनाउँथे जुन स्पेस धेरै हुने खालको, अनि एकदमै बेटर क्रस भेन्टिलेसन, एकदमै राम्रो खालको भेन्टिलेसनहरू पनि हुन्थे, अथवा विन्डो पनि के हुन्थे, ठुल्ठुला हुन्थे भन्ने कुरा गर्छ। सो ड्यू टु लार्ज ओपन विन्डोज देयर हाउस विल बी कुल एन्ड कम्फर्टेबल इभन इन हट समर डेज हो। यदि ठुल्ठुला झ्याल हुन्थ्यो भने है, झ्यालबाट चाहिँ एकदमै चिसो हावा चल्थ्यो बाहिरपट्टिबाट, अनि त्यसले चाहिँ मान्छेलाई पनि एकदमै कम्फर्टेबल हुने, त्यस्तो खालको रेस्पिरेसन सम्बन्धी रोग बिरामीहरू नहुने, घरभित्र एकदमै उकुसमुकुस सफोकेसन नहुने खालको हुन्थ्यो भन्छ। सो द इलेक्ट्रिसिटी विल अल्सो बी रिड्युस्ड हो। यदि एसी नहुने हो भने इलेक्ट्रिसिटीको बिल पनि कम आउँथ्यो नि त घरमा है। झ्याल खोल्ने बित्तिकै गाएर हावा आउँछ, हावा आउने बित्तिकै त्यही कुराले चाहिँ हामीलाई चिसो फिल हुन्छ भने हामीले किन एसी बनाउनु पर्यो अथवा एसी युज गर्नु पर्यो, इलेक्ट्रिसिटीको बिल पनि घट्छ। सो दे स्टार्ट प्लान्टिङ ग्रिनरी अन देयर रुफटप्स टु कुल इट हो। मान्छेले के पनि गर्थ्यो भने यदि गर्मी नै बढ्यो भने आफ्नो घरको छतमा के ग्रिनरी रोप्थे है, जसले गर्दाखेरि अलिकति भयो भने घरलाई चाहिँ के गर्थ्यो, चिसो बनाउँथ्यो। सो इट सिम्स ब्युटिफुल एन्ड नेचरल हो। घरहरू पनि कस्तो देखिन्थ्यो, एकदमै ब्युटिफुल देखिन्थ्यो, छतमा पुरै हरियो भयो भने है, अथवा नेचरल देखिन्थ्यो, एकदमै प्राकृतिक तरिकाको देखिन्थ्यो भन्ने। सो दे गेट नेचरल एयर थ्रु दि वाइड ओपन विन्डोज हो। एकदमै चौडा ढोकाबाट अथवा झ्यालबाट चाहिँ उनीहरूले के पाउँथे, मान्छेले चाहिँ हावा पाउँथे, एकदमै नेचरल एयर पाउँथे भन्ने कुरा हो। सो दे विल नट युज वासिङ मेसिन्स एन्ड ड्रायर टु ड्राई देयर क्लोथ्स, इन्स्टेड दे ड्राई देयर क्लोथ्स इन द सन हो। यदि वासिङ मेसिन पनि नहुने हो भने अथवा एसी पनि नहुने हो भने मान्छेले के गर्थ्यो, बाहिर निस्किन्थे, छतमा जान्थे, अथवा धोएको लुगा चाहिँ वासिङ मेसिनमा धुनुपर्ने आवश्यक थिएन, त्यत्तिकै धोएर माथि सुकाउनु अथवा घाममा पनि सुकाउन पाउँथे भन्ने कुरा चाहिँ राइटरले भन्न खोजेको छ। ओके, लास्टमा हेरौँ अराउन्ड टाउन। यदि एसी छैन भने, यदि नहुने थियो, नभएको भए सहर कस्तो हुन्थ्यो भन्ने कुरा पनि छ। सो इन द एब्सेन्स अफ एयर कन्डिसनिङ, सो पिपल ग्यादर आउटसाइड एन्ड इन्टरेक्ट विथ इच अदर इन द समर आफ्टरनुन एन्ड इभिनिङ हो। यदि एसी नहुने हो भने, भित्र अलिअलि गर्मी हुन्थ्यो भने मान्छे के गर्थे, बेलुकातिर अथवा बिहानतिर अथवा दिउँसोतिर बाहिर निस्किन्थे,
बाहिर निस्केपछि आफ्ना नेबरहरूसँग अथवा चाहिँ आफ्ना छिमेकीहरूसँग मजाले कुराकानी गर्ने है, इन्टरेक्सन गर्ने, एक किसिमको चाहिँ इन्टरपर्सनल कम्युनिकेसन हुन्थ्यो, मान्छेको रिलेसनसिप पनि डेभलप हुन्थ्यो भन्छ। सो इट इन्क्रिजेस सोसलाइजेसन एमङ दि नेबर्स हो, नेबरको बिचमा चाहिँ अथवा छिमेकीको बिचमा चाहिँ सोसलाइज हुन्थ्यो, एउटा सामाजिकरण, एकअर्कासँग चिनजान बोलचाल हुन्थ्यो। ओके, ग्यादरिङ अफ पिपुल आउटसाइड देयर होम्स रिड्युसेस क्राइम इन हाई क्राइम एरियाज एन्ड पिपुल फिल सेफर हो। यदि अहिले त के भयो भने एसी भइसकेपछि सबै मान्छे भित्र बस्ने, बाहिर त मान्छे नदेखिने, अनि कुनै कुनै ठाउँमा चाहिँ एकदमै क्राइम धेरै बढ्न थाल्यो। यदि त्यसो हुने थिएन भने, एसी नभएको भए के हुन्थ्यो, मान्छे सबै बाहिर आएको हुन्थ्यो, मान्छे यसो बाहिर घुमेर हुन्थ्यो, अथवा बेलुकातिर यसो अलिकति फ्रेस हौँ अथवा चिसो हावा खाउँ भनेर बाहिर आएपछि विभिन्न ठाउँमा मान्छे भयो भने क्राइम पनि घट्थ्यो र मान्छेले पनि के गर्थ्यो, आफूलाई चाहिँ सेफ फिल गर्थ्यो भन्ने कुरा भन्छ। सो एल्डरली पिपुल विल नट डाई अलोन इनसाइड द रुम्स हो, बुढापाका मान्छेहरू पनि घरभित्रै मर्ने थिएन, सबै सुविधा घरभित्रै छ, टोयलेट घरभित्र छ, ओके, पानी घरभित्र छ, अथवा भित्र चाहिँ गर्मी छ भने एसी छ भने मान्छे भित्रै बस्छन्, भित्रै बुढापाकाहरू त्यहीँ बसी बसी मर्न सक्ने भयो, कसैले पनि हेर्न पाउने देख्न पाउने भएन। सो एज दे आर आउटसाइड, यदि बाहिर हुन्थ्यो भने, यदि एसी नभइसकेपछि उनीहरू पनि बाहिर निस्किन्थ्यो गर्मीले, सो दे क्यान गेट इमिडिएट हेल्प फ्रम अदर्स हो। यदि बाहिर भइदियो भने केही अप्ठ्यारो भयो भने पनि बाहिरको मान्छेहरूले चाहिँ उनीहरूलाई हेल्प गरेर हस्पिटलसम्म पुर्याउने अथवा केही सहयोग गर्ने काम गर्थे, एक्लै भित्र मर्नुपर्ने अवस्था आउने थिएन भन्छ। सो चिल्ड्रन विल इन्जोय नेचर विथ देयर प्यारेन्ट्स आउटसाइड देयर होम्स हो, बालबच्चाहरू पनि भित्रै बसेर काम गर्नुभन्दा यसो बेलुकातिर बाहिर निस्किन्थ्यो अथवा दिउँसोतिर बाहिर निस्किन्थ्यो आफ्नो प्यारेन्ट्सहरूसँग, अनि बाहिरको इन्भाइरोमेन्टलाई पनि के गर्थ्यो अथवा नेचरलाई पनि उनीहरूले इन्जोय गर्थे भन्छ। सो देयर स्कुल्स विल क्लोज ड्युरिङ समर डेज हो, विद्यार्थीहरू अथवा बच्चाको स्कुल पनि समर डेमा चाहिँ बिदा हुन्थ्यो, होलिडे हुन्थ्यो। ओके, यदि होलिडे हुन्थ्यो भने दे इन्जोय द स्याडी प्लेग्राउन्ड्स एन्ड वाटर स्प्रिङ्कलर्स आउटसाइड हो, बच्चाहरू पनि बाहिर जाने होइन, अथवा प्लेग्राउन्डमा चाहिँ खेल्ने, त्यहाँ छाहारीमा बस्ने, छाहारीमा खेल्ने गर्थे। र वाटर स्प्रिङ्कलर भनेर चाहिँ पानीको छहराहरू बनाएको हुन्छ ठाउँ ठाउँमा पार्कहरूमा हो, त्यसमा पनि उनीहरू के गर्थे, रमाउँथे भन्छ। सो अल हाउसेस विल हेभ ग्रिन रुप्स विथ ग्रास एन्ड भेजिटेबल्स हो, प्रत्येक मान्छेले आफ्नो घरको छतमा अथवा चाहिँ आफ्नो घरको चाहिँ बरन्डामा चाहिँ अथवा बाल्कोनीहरूमा चाहिँ के गर्थे, केही घाँसहरू रोप्थे, कोही बोटबिरुवा रोप्थे अथवा भेजिटेबल रोप्थे, जसले गर्दाखेरि अझै मान्छेलाई चाहिँ कुल हुनलाई अथवा चाहिँ अलिकति आफ्नो इन्भाइरोमेन्ट चिसो बनाउन चाहिँ हेल्प गर्थ्यो। सो द फ्ल्याट टप्स अफ गभर्मेन्ट एन्ड कमर्सियल बिल्डिङ्स इन्क्लुडिङ द व्हाइट हाउस अराउन्ड द सिटी विल बी कभर्ड विथ भेजिटेसन हो, प्रत्येक सहरका घरहरू, ठुल्ठुला अफिसियल बिल्डिङहरू जस्तै व्हाइट हाउसकै कुरा गरौँ न, उनीहरूको पनि के हुन्थ्यो, छतमा चाहिँ अथवा रुफमा चाहिँ कुनै न कुनै ग्रिनरी केही न केही घाँसपात लगाइन्थ्यो, जसले गर्दाखेरि सहरभरिको एउटा भेजिटेसन पनि सुधार हुन्थ्यो, जसले गर्दा इन्भाइरोमेन्ट पनि पोल्युसन कम हुन्थ्यो भन्ने कुरा उनीहरूको छ। सो देयर विल बी मोर ट्रिज इन बोथ प्राइभेट एन्ड पब्लिक स्पेसेस हो, यदि गर्मी बढ्थ्यो भने मान्छेलाई चाहिँ एसीको कारणले गर्दाखेरि गर्मी फिल हुन्थ्यो, अलिअलि पनि बढ्यो भने उनीहरू के गर्थे, खाली ठाउँमा चाहिँ रुख रोप्ने, आफ्नै पनि घरको वरिपरि खाली ठाउँ छ भने के गर्थ्यो, उनीहरूले रुख रोप्थे, जसले गर्दाखेरि उनीहरूलाई शीतलता दिन्थ्यो, एकदमै फ्रेस हावा दिन्थ्यो, अनि इन्भाइरोमेन्ट पोल्युसन पनि के गर्थ्यो, कम हुन्थ्यो। तर मान्छेहरू एसी भएको कारणले गर्दाखेरि भित्रै बस्छ, भित्र बसेपछि बाहिर गर्मी बढाएको छ भने उनीहरूलाई थाहा हुँदैन, र इन्भाइरोमेन्टल अथवा ग्लोबल वार्मिङ कतिसम्म बढाएको छ भन्ने कुरा पनि भित्र बस्ने मान्छेलाई अथवा चाहिँ एसीको व्यवस्था भएको धनीमानी मान्छेलाई चाहिँ थाहा हुँदैन भन्ने कुरा चाहिँ उनले गर्छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँ के हो भने एसीलाई चाहिँ एउटा कजको रूपमा राखेको छ भने त्यसको इफेक्टहरू छन्, ग्लोबल वार्मिङका कुरा छन्, अन्य खालका पोल्युसनका कुरा छन् होइन, यी कुराहरू चाहिँ उसले देखाउनु खोजेको। त्यही भएर द केस अगेन्स्ट एयर कन्डिसनिङ भन्ने चाहिँ कज एन्ड इफेक्ट एसी हो भनेर हामीले भन्न सक्छौँ। ओके, थ्याङ्क यू सो मच।